नमस्कार, खास खबर लिएर आएकी छु म झरना राई। सुरुमा मुख्य खबर। बैठक माग गर्दै नेकपाका 20 जना स्थायी कमिटी सदस्यको छुट्टै भेला। ओली बैठकबाट भाग्न खोजेको निष्कर्ष, 2 दिनभित्र बैठक बोलाउने प्रचण्डको दाबी। सरकारको नीति तथा कार्यक्रम जेठ 2 गते संसदमा प्रस्तुत हुने। वैशाख 28 गतेदेखि प्री-बजेट छलफल। सबै सदस्यको कोरोना परीक्षणका लागि स्वाब सङ्कलन। जबरजस्ती भारतीय नागरिक प्रवेश गर्न खोजेपछि 12 को सीमा क्षेत्रमा झडप। सशस्त्र प्रहरीद्वारा हवाई फायर। सुरक्षा पोस्टमा क्षति। उद्योग व्यवसाय बचाउन निजी क्षेत्रले अघि सार्यो 4 उपाय। कोरोना सङ्कटलाई अवसरमा बदल्न सरकारलाई पूर्व अर्थमन्त्रीहरूको सुझाव। र रुसमा एकै दिन 11,000 भन्दा बढीमा कोरोना संक्रमण। स्पेनमा पनि फेरि बढ्यो। विश्वभर 2,65,000 भन्दा बढीको मृत्यु। खास खबर सुरु गरौं। बैठक माग गर्दै नेकपाका 20 जना स्थायी कमिटी सदस्यको छुट्टै भेला गरेको खबरबाट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका 20 जना स्थायी कमिटी सदस्यहरूले बैठक सारिएको प्रति कडा आपत्ति जनाएका छन्। उनीहरूले अध्यक्ष केपी शर्मा ओली बैठकबाट भाग्न खोजेको र बैठक सारेर गम्भीर गल्ती भएको निष्कर्ष निकालेका छन्। उनीहरूले एकताबद्ध भएर बैठक बोलाउन दबाब दिने निर्णय गरेका छन् र उनीहरूले पार्टी केन्द्रीय कार्यालय धुम्बाराईमै भेला भएर त्यसको संकेत गरेका छन्। वैशाख 20 गतेको सचिवालय बैठकको निर्णय अनुसार आज बिहीबार स्थायी कमिटी बैठक बस्नु पर्थ्यो। तर बुधबार सचिवालय बैठकमा विवाद भएपछि बैठक बस्न सकेन। त्यसको प्रतिक्रिया स्वरूप स्थायी कमिटीका 20 जना सदस्य धुम्बाराईमा भेला भए। यसको संकेत बैठक बोलाउनु पर्नेमा माग कायमै छ भन्ने हो र पार्टी कार्यालयमै भेला भएर उनीहरूले नेतृत्वलाई चुनौती दिए। उनीहरूले बिहीबार बैठक नबोलाइएको विषयको गम्भीर समीक्षा गरेका छन् र त्यसै अनुसारको योजना बनाएका छन्। बैठक नबोलाउनु गम्भीर गल्ती भएको निष्कर्ष। बैठक नबोलाइएको विषयलाई भेलाले गम्भीर गल्ती भनेको छ। यसले पार्टी खुला रूपमा विधान उल्लङ्घनको दिशामा बढेको उनीहरूको निष्कर्ष छ र यो सबै प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीबाट भएको छ। ओली भाग्न खोजेको ठहर। स्थायी कमिटी बैठकको एजेन्डाका विषयमा गम्भीर असहमति जनाउँदै बुधबार अध्यक्ष ओली बैठक छोडेर हिँड्नुभयो र स्थायी कमिटी बैठक अनिश्चित बनेको छ। यसलाई प्रचण्ड नेपाल समूहका स्थायी कमिटी सदस्यहरूले ओली भाग्न खोजेको भनेर निष्कर्ष निकालेका छन्। उनीहरूको निष्कर्ष छ स्थायी कमिटी बैठकमा फेस गर्न नसकेपछि अध्यक्ष ओली भाग्नुभयो। एक स्थायी कमिटी सदस्यले भने बैठकमा नेताहरूको आलोचना थेक्न नसक्ने देखेपछि बैठकबाटै भाग्नुभयो। दबाब दिन नछोड्ने। बैठक अनिश्चित हुँदै गएकोमा प्रचण्ड नेपाल समूहका स्थायी कमिटी सदस्य चिन्तित छन्, तर उनीहरू छोड्ने मुडमा छैनन्। एक स्थायी कमिटी सदस्य भन्छन् कति दिनसम्म भागेर चल्छ हेरौँला। पार्टीलाई विधान विपरीत चल्न नदिने र निरन्तर दबाब दिने उनीहरूको निर्णय छ। 5 नेतालाई जिम्मेवारी। अनिश्चित बनेको स्थायी कमिटी बैठक बस्ने वातावरण बनाउन आफ्नो तर्फबाट दबाब दिने त छँदैछ। अध्यक्ष र अरू सचिवालय सदस्यलाई भेटेर थप दबाब सिर्जना गर्न 5 जना नेतालाई जिम्मेवारी दिइएको छ। भीम रावल, हरिबोल गजुरेल, रघुजी पन्त, देव गुरुङ र जनार्दन शर्माले यो जिम्मेवारी पाउनु भएको छ। पछिल्लो पटक आएको दल विभाजन सम्बन्धी अध्यादेश प्रधानमन्त्रीलाई पार्टी अध्यक्ष वा प्रधानमन्त्री मध्ये एक पदबाट राजीनामा गराउने विषयलाई उनीहरूले जोडतोडका साथ उठाउने तयारी गरेका छन्। तर उनीहरूका यी विषय नै ओलीले मन नपराएपछि बैठक अनिश्चित बनेको छ र अब उनीहरूको दबावले काम गर्छ या गर्दैन हेर्न बाँकी छ। स्थायी कमिटी सदस्यले छुट्टै भेला गरिरहँदा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2 दिनभित्र बैठक बोलाउने बताउनु भएको छ। हिजो सचिवालयमा विवाद भएपछि अनिश्चित बनेको स्थायी कमिटी बैठकबारे प्रचण्डको पहिलो पटक प्रतिक्रिया आएको हो। संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारसँग प्रचण्डले गृह कार्य नपुगेकैले बैठक बस्न नसकेको र अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीसँग छलफल भएपछि 2 दिनभित्र बैठक बोलाइने बताउनुभयो। अब अलि गृह कार्य नपुगेकै हो मुख्य रूपमा, त्यसकारण दुईटा अध्यक्षले 1-2 दिनभित्र हामी बोलाउँछौँ।
स्थायी कमिटी बैठकका एजेन्डा तय गर्न हिजो बोलाइएको सचिवालय बैठकमा सहमति जुट्न नसकेपछि स्थायी कमिटी बैठक अनिश्चित बनेको छ। एक व्यक्ति एक पद लगायत स्थायी कमिटी बैठकका एजेन्डा र समयका विषयमा ओलीले आपत्ति जनाएपछि हिजो बैठक निष्कर्षहीन भएको थियो। आफ्नो चाहना विपरीतका एजेन्डा आउन थालेपछि ओली बैठक छोडेर हिँड्नु भएको थियो। बैठकमा ओलीले 20 गते सचिवालयमा भएको निर्णय मान्न आफू बाध्य नभएको समेत बताएको स्रोतले जनाएको छ। संसदको बर्खे अधिवेशन भोलि सुरु हुँदैछ। सरकारको नीति तथा कार्यक्रम जेठ 2 गते संसदमा प्रस्तुत हुने भएको छ। जेठ 2 गते अपराह्न 4 बजे राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची तय भएको संघीय संसद सचिवालयका सूचना अधिकारी दशरथ धमलाले जानकारी दिनुभयो। यस्तै वैशाख 28 गतेदेखि प्री बजेट छलफल सुरु गर्ने पनि तय भएको छ। प्रतिनिधि सभा नियमावली अनुसार बजेट सार्वजनिक हुनुभन्दा 15 दिन अघि प्री बजेट छलफल गरिसक्नुपर्छ। तर नीति तथा कार्यक्रमका हकमा भने त्यस्तो कुनै व्यवस्था छैन। जेठ 15 गते आर्थिक वर्षको बजेट सार्वजनिक गर्नुपर्ने संवैधानिक व्यवस्था छ। यसै अनुसार प्री बजेट छलफल सकेर नीति तथा कार्यक्रम सार्वजनिक गर्न तय भएको संसद सचिवालयले जनाएको छ। अघिल्लो वर्ष भने प्री बजेट छलफल हुनु अगावै नीति तथा कार्यक्रम प्रस्तुत भएको थियो। सांसदहरूले कोरोना परीक्षण नगरी भोलिदेखि सुरु हुने संसदको बर्खे अधिवेशनमा भाग लिन नपाउने भएका छन्। कोरोना परीक्षण गरी संक्रमण नभएको रिपोर्ट देखाएपछि मात्र उनीहरूलाई संसद बैठकभित्र प्रवेश गर्न अनुमति हुनेछ। त्यसका लागि संघीय संसदका सदस्यको आज स्वाब संकलन गरिएको छ। आज सांसद र संसद सचिवालयका कर्मचारी गरी 441 जनाको स्वाब संकलन गरिएको छ। बिहीबार बिहान 10 बजेदेखि स्वाब संकलन सुरु गरियो। सबैभन्दा पहिला राष्ट्रिय सभाका माननीयको स्वाबको नमुना लियो। एघार बजेपछि प्रतिनिधि सभाका माननीयको पालो आयो। स्वास्थ्य विज्ञको टोलीले सांसदहरू कहाँ कहाँ गए, कुनै संक्रमित ठाउँमा पो गएका थिए कि भनेर यात्रा विवरण अर्थात् ट्राभल हिस्ट्री सोध्दै स्वाबको नमुना लिए। यो बीचमा राष्ट्रिय सभाका छुटेका माननीयले पनि आएर नमुना दिए। सभामुख राष्ट्रिय सभा अध्यक्ष, विपक्षी दलका नेता, पूर्व प्रधानमन्त्री, बहालवाला मन्त्री सबैले स्वाब दिए। स्वाबको नमुना दिएपछि केही माननीय निर्धक्क देखिए भने केही सशंकित देखिए। सदनमा हामी सबै जिल्लाका छौँ, देशभरिकै छौँ होइन। त्यसकारणले अब कसको टेस्ट गर्ने कसको नटेस्ट गर्ने भन्दा पनि सबैको परीक्षण गर्यो भने अब संघीय सदनका सदस्यहरूको कस्तो चाहिँ स्वास्थ्य अवस्था छ त्यो थाहा लाग्छ होइन। त्यसले गर्दा अब यहाँ सदनलाई सुचारू गर्नको लागि त्यसले मद्दत पनि पुग्छ। यदि मेरो पोजिटिभ भएको रहेछ भने चाहिँ त्यो 800-900 जना साथीहरू बाहिर पनि जानुभएको छ हाम्रो म्यानेजमेन्टमा। त्यसपछि हामीले त्यहाँ राखेका छौँ, खुवाएका छौँ, विभिन्न ठाउँमा मिटिङहरू गरेका छौँ, घरका फ्यामिलीहरू हुनुहुन्छ भनेपछि धेरै लार्ज स्केलमा चाहिँ त्यसले चाहिँ प्रभाव पार्छ है भन्ने चाहिँ एकातिरबाट चाहिँ अलिकति त्यस्तो महसुस चाहिँ भएको छ। सरकारका मन्त्री झनै निर्धक्क देखिए। हामीसँग जुन संरचना थियो त्यो संरचनालाई व्यवस्थित गर्दै अहिले जे व्यवस्थापन भएको छ यसले सुरक्षित छ भन्ने नै देखिन्छ। अब निर्धक्कका साथ हामी बैठकमा बस्ने, छलफल गर्ने गर्दा हुन्छ। अरू मापदण्ड पुरा गर्ने कुरा छँदैछ, अरू स्वास्थ्य मापदण्ड पुरा गर्दै यहाँको बसाइ जुन सोसल डिस्टेन्सको कुरा यो ठिक छ, यो व्यवस्थापनले पुग्छ। तर संसद अधिवेशन सुरु हुनु एक दिन अगाडि यसरी हतारमा कोरोना परीक्षण किन? हामी सुरुमा जहाँ जहाँ सङ्क्रमित भएको छ ती जिल्लाहरूमा जानुभएको त्यो जिल्लाको माननीयहरू, त्यो जिल्लामा जानुभएको माननीयहरू र सङ्क्रमितहरूसँग सम्भावित हिसाबले कहीँ न कहीँ टच हुने अलिक त्यो नजिक रहेको त्यस्तोहरूको मात्रै गरौँ, त्यो सूचना लिउँ कि भन्यो त्यो एउटा जटिल पनि हुने रहेछ। र अहिले के आयो भने लक्षण बिना पनि देखिएको हुँदा अरू सबैको गर्नुपर्ने हुन्छ, किनकि यहाँ
500-700 जना 700 जना यहाँभित्र हुनुहुन्छ। एकजना कुनै माननीयलाई देखियो भने भोलि सबै क्वारेन्टाइनमा जानु पर्यो। त्यहाँ जाँदा साथ हाउस पनि रहेन। अनि फेरि 500-700 जनालाई क्वारेन्टाइनमा कहाँ राख्ने? अनि सांसदहरू सबै क्वारेन्टाइनमा गयो भने यसको भयावह अन्तर्राष्ट्रिय रूपमा के जाला? यी सबै कुराले कतै तपाईँहरूमै पनि फेरि लाग्न सक्छ, उहाँ पुगेको छैन, यो उच्च पदस्थ भनेको त्यत्तिकै पनि गर्ने भन्ने पनि आउन सक्छ। तर यो चाहिँ जोखिम र यसले दिने म्यासेज यदि कहीँ दुर्घटना भइहाल्यो, एकजनामा देखियो भने योबाट पर्ने दुर्गामी प्रभावहरू, असरहरू, यो सबै कुरालाई ख्याल गर्दाखेरि के निष्कर्ष निस्क्यो भन्दा सबैको गर्नुपर्छ भन्ने कुराले पनि एक दिन ढिलो भएको छैन। आज गर्छौँ र आजसम्ममा आउनेहरूको भोलि रिपोर्ट आइहाल्छ। भोलि 4 बजेको बैठक हो। त्यो बेलासम्म यदि कसैको केही देखियो भने हामी रोक्छौँ, बाँकीहरू आउने हुन्छ। सचिवालयले त्यहाँ कार्यरत मर्यादा पालक र अन्य कर्मचारीको पनि कोरोना परीक्षण गरेको छ। यसको रिपोर्ट शुक्रबार बिहानसम्म आइपुग्नेछ र कोरोना संक्रमण नभएको रिपोर्ट देखाएपछि मात्र सांसद अनि कर्मचारीहरूले शुक्रबारदेखि सुरु हुने संसद बैठकमा प्रवेश गर्न पाउनेछन्। कोरोना परीक्षण गर्नु नराम्रो होइन, तर संसद अधिवेशनको पूर्व सन्ध्यामा यसरी हतारमा परीक्षण गर्दा यसको सन्देश पक्कै पनि प्रश्नविहीन हुने छैन। किनकि जोखिम भनिएका क्षेत्रमै कोरोना परीक्षण गर्ने किट अभाव भएका खबर आइरहँदा सांसदका लागि यस्तो बन्दोबस्ती जनताले प्रश्न भने पक्कै गर्नेछन्। हिमालय टेलिभिजनका लागि क्यामेरामा राजन राज पराजुलीका साथमा सृजना घिमिरे, नयाँ बानेश्वर, काठमाडौँ। कोरोना संक्रमणको त्रासका बीच भोलि सुरु हुने संघीय संसदको बर्खे अधिवेशनलाई मध्यनजर गर्दै सांसदका लागि आचार संहिता तयार पारिएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य टोलीले दिएका निर्णयका आधारमा आचार संहिता तयार पारिएको हो। स्वास्थ्य सेवा विभागको विज्ञ टोलीले कोरोना संक्रमणको सम्भावित जोखिम रोकथाम गर्ने गरी संसद भवनको स्थलगत अनुगमन गरेर संसद सचिवालयलाई सुझाव दियो। तिनै सुझावका आधारमा सांसद र कर्मचारीले शुक्रबारदेखि के गर्नुहुन्छ के हुँदैन भनेर सचिवालयले आचार संहिता तयार पारेको छ। आचार संहिता अनुसार संसद बैठक कक्ष प्रवेश गर्दा अनिवार्य रूपमा साबुन पानीले हात धुनुपर्नेछ। यस्तै कोरोना संक्रमणको सम्भावित जोखिम कम गर्न बैठक अवधिभर सांसद र कर्मचारीले सर्जिकल अथवा मेडिकल मास्कको प्रयोग अनिवार्य रूपमा गर्नुपर्नेछ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुरूप 1 मिटरको दूरी कायम रहने गरी सांसद 2 कुर्सीको फरकमा तोकिएको स्थानमा बस्नुपर्नेछ। यस्तै कर्मचारीले पनि बैठक समयमा भौतिक दूरीको पालना गरी बस्नुपर्नेछ। समूहगत छलफल नगर्ने, गर्नै परे भौतिक दूरीको अनिवार्य पालना गर्नुपर्नेछ। आफूलाई ज्वरो, खोकी, थकान, शरीर दुखाइ जस्ता स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या देखा परे स्वास्थ्य कर्मीलाई खबर गर्नुपर्नेछ। बिरामी हुँदाहुँदै बैठकमा प्रवेश गर्न पाइने छैन। बैठक हलबाट बाहिर निस्कनु परे पुनः प्रवेश गर्दा साबुन पानी वा ह्यान्ड सेनिटाइजरको प्रयोग गर्नै पर्नेछ। यसबाहेक संसद भवनमा प्रवेश गर्दा र फर्कदा फरक फरक ढोकाको प्रयोग गर्नुपर्नेछ। कोरोना कहर रहुन्जेलसम्म सांसद र संसदका कर्मचारीले घरमा गई स्वयं एकान्तवासको नियमहरूको पालना गर्नुपर्नेछ। यसबाहेक सचिवालयले यसपटक नीति तथा कार्यक्रम प्रस्तुत गर्ने दिन, बजेट सार्वजनिक गर्ने दिन बाहेक अन्य दिनमा पनि दर्शक दीर्घामा कसैलाई पनि प्रवेश गर्न नदिने रणनीति तय गरेको छ। कोरोना सन्तासका बीच सुरु हुन लागेको संसदको यो अधिवेशन निकै संवेदनशील मानिएको छ। यस्तोमा सांसद र संसद भवनभित्र जाने सबैले यी आचार संहिता अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन। सांसदको कोरोना परीक्षण गर्ने भएपछि सञ्चारकर्मी नपुग्ने कुरै भएन। तर परीक्षणका लागि सांसदको स्वाब लिँदा रिपोर्टिङ गर्न गएका सञ्चारकर्मीलाई सामाजिक दूरी कायम राख्नुपर्छ भन्दै खेदाइयो। संसद सचिवालयको रुखो व्यवहारका कारण सञ्चारकर्मी बर्खेको झरीमा रुज्दै बस्न बाध्य भइरहँदा नेताले भने सामाजिक दूरी पालना गरेको देखिएन। सांसदको स्वाब नमुना संकलनका दृश्य पत्रकारहरूले खिचिरहेका थिए। तर संसद सचिवालयका कर्मचारीले भने पत्रकारलाई बारम्बार नखिच्न र बाहिर जान भनिरहे।
तर नेताका सहयोगी भने उनीहरूसँगै टाँसिएर बसेका थिए। उनीहरूलाई भने सचिवालयका कर्मचारी र मर्यादा पालकले केही पनि भनेनन्। बाहिर पानी पर्न सुरु गर्यो, तर सामान्य मानवीयता पनि ख्याल नगरी यही बेला पत्रकारहरूलाई बाहिर निकालियो। त्यसपछि सामाजिक दूरी कायम गरेर बस्नुहोस् भन्ने सचिवालयकै कर्मचारी र सांसदका अघि पत्रकारहरू साँघुरो ठाउँमा ठेलमठेल उभिन बाध्य भए। शुक्रबारबाट संसद अधिवेशन सुरु हुँदैछ, तर संसदको रिपोर्टिङमा जाने पत्रकारको पनि कोरोना परीक्षण गर्ने भनिरहेको सचिवालय अहिले पन्छिएको छ। सजगता अपनाउनु राम्रै हो, तर कोरोना संक्रमणको त्रासका बीच सूचना सङ्कलनका लागि आएका पत्रकारलाई झरीमा यसरी ठेलमठेल गरेर उभ्याइनु अमानवीय भएन र? हिमालय टेलिभिजनका लागि क्यामेरामा राजन राज पराजुलीका साथमा सृजना घिमिरे, काठमाडौँ। बाराको सीमा क्षेत्रबाट भारतीय नागरिक आज जबरजस्ती नेपाल प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरीसँग झडप भएको छ। बाराको सुवर्ण गाउँपालिकाको सीमा क्षेत्रमा सयौंको संख्यामा भारतीय नागरिक प्रवेश गरेपछि सशस्त्र प्रहरीले हवाई फायर समेत गर्नु परेको छ। घटनाबारे हामीले सशस्त्र प्रहरी बलका प्रवक्ता प्रवीण कुमार श्रेष्ठसँग कुराकानी गरेका छौं। बाराको यो कवै बोर्ड छ नि, बोर्ड एरियामा जुन चाहिँ यो नेपाल भारत यो सीमा अन्तर्राष्ट्रिय सीमा हो, त्यसले हाम्रो चाहिँ अस्थायी चेक पोस्ट परि छ र त्यसै अनुसार हाम्रो चाहिँ ड्युटी परिचालन भएको अवस्थामा चाहिँ भारतबाट चाहिँ बिहान पख 2002जना यता क्रस गरेर बोर्डर वारी चाहिँ आएको अवस्थामा हाम्रो चेक पोस्टमा खसेको ड्युटीले उनीहरूलाई पनि उतै फर्काइदिएको अवस्था हो। र त्यसपछि अब उनीहरू जो फर्किएका थिए जसलाई फर्काइयो तिनीहरूले चाहिँ आफ्नो गाउँबाट केही 100-150 मान्छेहरू ल्याएर यतापट्टि हाम्रो ड्युटी गरिरहेको पोस्टमा अलिकति ढुङ्गामुढा अलि तोडफोड गरेछ र अनि त्यो स्थिति अलिकति भएपछि स्थितिलाई नियन्त्रण गर्न हाम्रो के अरे ड्युटीमा खटेको हाम्रो ड्युटी गर्ने चाहिँ जवानले चाहिँ एक राउन्ड चाहिँ गयो हवाई फायर गरेर त्यसपछि भिडलाई चाहिँ नियन्त्रण गरेर उनीहरू चाहिँ भारततर्फै चाहिँ लागे। के अरे हाम्रो त्यहाँको गढ कमान्डर र उतापट्टिको काउन्टर पासको सुरक्षा उता इन्चार्ज कमान्डर बिच चाहिँ त्यही सीमा नाकामै चाहिँ उनीहरू छलफल गरिरहेको छ। होइन हाम्रो घाइते केही छैन, त्यही पोस्टमा चाहिँ क्षति पुगेको हो। खास उनीहरू किन आउन खोजेका रहेछन् नेपाल? कति ठाउँमा नेपालीहरूले पनि भारतको चाहिँ भूमि प्रयोग गरेर आफ्नो नेपालतर्फै पनि खेतीपाती गर्नुपर्ने अवस्था हुन्छ। कति चाहिँ भारतीयहरूले पनि आफ्नो भूमिमा जानलाई नेपालको बाटो हुँदै जानुपर्ने अवस्था, त्यस्तो अवस्था देखिएको। अनि उनीहरू चाहिँ यतापट्टि आएर चाहिँ आफ्नो खेतीपातीको लागि जान खोजेको भन्ने कुरा बुझिया छ। अरू ठाउँमा पनि यस्तो समस्या छ कि त्यहाँ मात्रै हो? होइन, अब यो समस्याहरू अहिले अब केही ठाउँमा छ, केही ठाउँमा चाहिँ पूर्व मेची झापादेखि लिएर पश्चिम कपिलवस्तु त्यो ठाउँहरूमा चाहिँ ठाउँमा चाहिँ देखिरहेछ। र अब यसलाई यो समस्या देखेपछि हामीले तत्कालै चाहिँ उनीहरूलाई नियन्त्रणमा लिएर पनि आवश्यक कारबाहीको लागि सम्बन्धित निकायलाई पठाएका छौँ। अर्थात् नेपालतर्फ हो भने नेपालतर्फ पनि अब यो नेपाली यो कस्तो छ सीमामा केही ठाउँमा चाहिँ नेपालतर्फका नागरिकहरूले पनि गरेको अवस्था छ, धेरै जसो चाहिँ भारतीय नागरिकहरू भएको घटनाहरू छन्। त्यही ठाउँमा चाहिँ दोबारा चाहिँ दोहोरिएको अवस्था छैन, केही ठाउँमा अन्य ठाउँमा नयाँ ठाउँमा चाहिँ देखिरहेको अवस्था छ। यो सीमा नाकाबाट लुकी छिपी प्रवेश गर्ने क्रम पनि छ भनिन्छ, अहिले के छ सर अवस्था सीमा नाकाको? भने सीमा नाकामा हामीले हाम्रो सीमित स्रोत साधनलाई चाहिँ म्याक्सिमम प्रयोग गरिरहेका छौँ। र अब यो हामीले अहिले जस्तो 1213वटा अस्थायी चेक पोस्टहरू पनि खडा गऱ्यौँ। अब त्यसपछि त्यहाँ हाम्रो बिओपीहरू पनि छ, अनि कति ठाउँमा चाहिँ भन्सार गुल्महरू पनि छ। यी जति पनि जुन जुन युनिटमा जति पनि हाम्रो जनशक्तिहरू परिचालन भएर ती सबैको आफ्नै चाहिँ ड्युटी छ। जस्तो हामीले अहिले चाहिँ सीमा नाकालाई कडाइ गर्नको लागि अस्थायी पोस्टबाट कडाइ गऱ्यौँ, अर्थात् एकदम त्यहाँको स्ट्यान्ड चाहिँ अहिले हामीले करिब 1.5 किलोमिटरको उसमा चाहिँ हामीले कभर गर्ने गरी चाहिँ ड्युटी पोस्टहरू चाहिँ स्थापना भयो। र त्यसको साथसाथै चाहिँ अहिले हामीले भित्रपट्टि चाहिँ अर्को लेयरमा चाहिँ मोटरबाट चाहिँ पट्रोल गर्ने, त्यसपछि साइकल मोटरसाइकलबाट पट्रोलिङ गर्ने होइन, ताकि चाहिँ त्यस्ता लुकी छिपी आउने मान्छेहरूलाई चाहिँ कन्ट्रोल गर्न सक्यो अथवा चाहिँ कब्जामा लिन सकियो।
सम्बन्धित चाहिँ क्वारेन्टाइनमा चाहिँ सम्बन्धित पक्षहरूसँग समन्वय गरेर क्वारेन्टाइनमा पठाउन सकिएको हुन्छ। अनि यसरी चाहिँ हामीले थुप्रै ठाउँमा चाहिँ गरिरहेछौँ। अहिले पनि हामीलाई लकडाउन सुरु भइसकेको छ नि, करिब 1500-1600 जना भन्दा बढी सशस्त्र प्रहरीले त्यस्ता लुकीछिपी आएका मान्छेहरूलाई चाहिँ समातेर सम्बन्धित निकायसँग समन्वय गरेर क्वारेन्टाइनमा राखिसकेको अवस्था पनि छ। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। बैठक माग गर्दै नेकपाका 20 जना स्थायी कमिटी सदस्यको छुट्टै भेला। ओली बैठकबाट भाग्न खोजेको निष्कर्ष, 2 दिनभित्र बैठक बोलाउने प्रचण्डको दाबी। सरकारको नीति तथा कार्यक्रम जेठ 2 गते संसदमा प्रस्तुत हुने। वैशाख 28 गतेदेखि प्री बजेट छलफल, सबै सदस्यको कोरोना परीक्षणका लागि स्वाब सङ्कलन। प्रधानमन्त्री ओलीले मुलुकलाई प्रतिगमनतर्फ लैजान खोजेको पूर्व प्रधानमन्त्री भट्टराईको आरोप। ओलीलाई हटाउन नेकपालाई विपक्षीले पनि सहयोग गर्ने र श्रमिकलाई कामबाट ननिकाल्न पर्यटन व्यवसायीलाई मन्त्री भट्टराईको चेतावनी। पर्यटन क्षेत्रको विकासका लागि 10 वर्षे रणनीति बनाइदे। अब बाँकी खबर। कोरोना संकटबाट मुलुकको उद्योग व्यवसाय बचाउन निजी क्षेत्रले 4वटा उपाय अघि सारेको छ। संसदीय समितिमै गएर उद्योगी व्यवसायीले ती उपाय दर्ज गरेका छन्। संसदको अर्थ समितिले आज नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल च्याम्बर अफ कमर्स, घरेलु तथा साना उद्योग महासंघ, नेपाल निर्माण व्यवसायी महासंघ लगायत निजी क्षेत्रका प्रतिनिधिलाई छलफलका लागि बोलाएको थियो, जहाँ उनीहरूले उद्योग व्यवसाय बचाउने उपाय सुझाए। ब्याज दरलाई 5% झार्नुपर्ने, पुनर्कर्जा कोषमा लघु घरेलु उद्योगको पनि पहुँच हुनुपर्ने, टर्म लोनमा राष्ट्र ब्याङ्कले प्रावधान हटाउनुपर्ने निजी क्षेत्रको सुझाव छ। त्यस्तै लकडाउन अवधिमा श्रमिकलाई 50% मात्रै भुक्तानी गर्न पाउनुपर्ने, 1 वर्षको लागि सामूहिक सौदाबाजीको व्यवस्था हटाउनुपर्ने उसको माग छ। उद्योगको विद्युत उपयोगमा वर्तमान मूल्यमा 20% कम हुनुपर्ने माग पनि समिति समक्ष राखिएको छ। ब्याङ्कको ब्याज दर घट्नुपर्छ र हामीले विभिन्न एउटा ब्याङ्कर्सहरूसँग पनि, पूर्व ब्याङ्कर्सहरूसँग पनि बसेर राष्ट्र ब्याङ्कले पनि अहिले जुन नियामक संस्थाको रूपमा जुन ब्याङ्कहरूलाई चाहिँ एउटा निर्देशन दिएको छ, त्यसमा केही खुकुलो गर्ने हो र ब्याङ्कहरूले पनि आफ्नो प्रफिटेबिलिटीमा केही कम्प्रोमाइज गर्ने हो भने ब्याज दर 5% को हाराहारीमा ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ देखिएको छ। हाम्रो कम्पिटिटिभ स्ट्रेन्थ भन्नाले बिजुली नै हो, किनभने अहिले पनि बिजुली हामीले खेर फाल्नु परिरहेको छ। हाम्रो के भनाइ भने भारतमा बेच्नुभन्दा बरु उद्योगलाई सस्तोमा बिजुली दिउँ, हाम्रो प्रोडक्टिभिटी पनि बढ्छ, हाम्रो व्यापार घाटा पनि यसले कम गर्ने एउटा टुल हुन सक्छ। त्यसैले गर्दाखेरि हामीले के सुझाव दिएका छौँ भने बिजुलीको जुन अहिलेको करेन्ट रेट छ त्यो चाहिँ 20%ले कम हुनुपर्छ भनेर हामीले सल्लाह दिएका छौँ। कोरोना प्रकोपबाट मुलुकको अर्थतन्त्र जोगाउन कुल गार्हस्थ उत्पादनको 5% बराबरको राहत प्याकेज ल्याउन पनि निजी क्षेत्रको माग छ। कोरोनाका कारण अर्थतन्त्र समस्यामा छ, त्यसको असर जताततै पर्नेछ। त्यसैले अप्ठ्यारोमा परेका कम्पनीलाई गाभिन चाहेमा सहुलियत सहितको नीति ल्याउन पनि निजी क्षेत्रको सरकारलाई आग्रह छ। विशेष गरी यो अहिले एयरलाइन सेक्टर टोटल्ली धराशायीमा गइरहेछ भन्ने कि त्यो ठाउँमा विशेष गरी यो सानो सानो हेलिकप्टर 3-4 यसो राखेको हुन्छ नि, त्यसलाई एउटा चाहिँ मर्जरमा लाने एउटा बेनिफिट दिनु पर्यो। किन भन्दाखेरि त्यो मर्जरमा गयो भनेदेखि त्यहाँ चाहिँ एउटा चाहिँ 3-4वटा कम्पनीको एउटै सिओ हुने भए, अहिले त चाहिँ पाइलटहरू पनि लिमिटेड सङ्ख्यामा भए पनि पुग्ने भए पनि यो नमुनाको लागि भनेको अब थुप्रै कम्पनीहरू आउने, लाइसेन्स पाइहाल्ने, नयाँ मन्त्रीज्यू आएपछि फटाफट दिइहाल्ने र चाहिँ अहिले पाइलट नपुगेर चाहिँ विदेशबाट ल्याउने भन्दाखेरि हाम्रो पैसा पनि विदेशी हो त्यो हिसाबले। त्यस कारण चाहिँ यो सानो सानो कम्पनीलाई यो चाहिँ विशेष गरी एयरलाइन चाहिँ एउटा मर्जरको सुविधा दिएर चाहिँ सञ्चालन गर्ने गऱ्यो भने चाहिँ अलिकति हामीलाई चाहिँ केही राहत पुग्छ भन्ने मलाई लाग्छ। घरेलु तथा साना उद्योग महासंघले सबै पालिकामा उद्योग ग्राम स्थापना, सहज रूपमा ऋणको उपलब्धता, सहुलियतपूर्ण कर्जा तथा स्वदेशी वस्तुको उपयोग नीतिको कार्यान्वयनमा जोड दिएको छ। एउटा विशेष राहत प्याकेजको नै घोषणाको लागि मैले अनुरोध गर्न चाहन्छु सबैभन्दा पहिले। दोस्रो अनुरोध के गर्न चाहन्छु भने हामीमा आश्रित
हामी उद्योगीहरूमा आश्रित जुन मजदुर साथीहरू छ ती मजदुर साथीहरूले अहिले काम नपाइरहेको अवस्था छ र काम नपाइरहेको अवस्थामा उहाँहरू घरमा बसिरहेको अवस्था छ। हामी आफै मात्रै होइन तिनीहरूलाई पनि बाँच्ने उपायको व्यवस्था पनि सरकारले गरियोस् र अस्तिदेखि नै विशेष राहत प्याकेजको घोषणा हुन्छ भनेर जानकारी प्राप्त भइरहेको छ। त्यस्तै निर्माण व्यवसायले स्थानीय स्तरमा रोजगारी सिर्जना गर्ने पूर्वाधार निर्माणमा जोड दिन बजेट मार्फत पूर्वाधारका लागि विशेष प्याकेज ल्याउन सुझाव दिएका छन्। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई प्रतिगमनतर्फ लैजान थालेको आरोप लगाउनु भएको छ। नेकपाले नै प्रधानमन्त्री ओलीलाई हटाउनु पर्ने भन्दै नेता भट्टराईले त्यसमा प्रतिपक्षी दलको पनि साथ रहने बताउनु भएको छ। सहकर्मी जीवन सुवेदी र मधुसूदन पन्थीले नेता भट्टराईसँग आज कुराकानी गरेका छन्। डाक्टर साहब, हिमालय टेलिभिजनमा स्वागत छ यहाँलाई। धन्यवाद। तपाईले सरकारको धुवाधार विरोध गरिरहनु भएको छ, किन यो सरकारबाट अब मुलुक अगाडि बढ्न सक्दैन भन्ने लाग्यो? विश्वव्यापी महामारी आउँदैछ भनेर 4 महिना पहिले नै थाहा थियो। त्यसको जुन खालको तयारी गर्नु पर्थ्यो त्यसमा पनि ध्यान पुगेन र महामारी आइसकेपछि त्यसको चपेटामा परिसकेपछि त्यसलाई मानिसको चाहिँ ज्यान जोगाउनुपट्टि, स्वास्थ्य उपचार गर्नुपट्टि र त्यसबाट लथालिङ्ग भएको अर्थतन्त्रलाई व्यवस्थापन गर्नको निम्ति ज्याला मजदुरी गरेर श्रम गरेर खाने मान्छेहरूको जुन दैनिक गुजाराको जुन समस्या छ त्यसलाई समाधान गर्नेपट्टि लाग्नुको साटो उहाँले जसरी चाहिँ देशका लोकतान्त्रिक अधिकारलाई समेत खोज्ने गरी सांसदहरू समेत अपहरण गरेर चाहिँ पार्टी फुटाउने, संवैधानिक आयोगलाई आफ्नो नियन्त्रणमा राखेर लोकतान्त्रिक संस्थाहरूलाई भत्काउने जुन हरकत गर्नुभयो त्यसले के पुष्टि गर्छ भने केपी ओली एउटा व्यक्ति मात्र नभएर त्यो एउटा खतरनाक प्रवृत्ति हो, एउटा प्रतिगामी प्रवृत्ति हो र त्यसलाई चाहिँ रोक्नुपर्छ, प्रतिरोध गर्नुपर्छ भन्ने कुरा हामीले गरेका हौँ र यो नै अहिलेको यथार्थ। तर उहाँ त एउटा पात्र मात्रै नै हो, उहाँ त नेपाल कम्युनिस्ट पार्टीको नेता हो। ल उहाँलाई हटाएर विकल्प के त? अर्को आउने पात्र पनि त नेकपाबाटै हुने हो। हामीले के भन्छ, पात्र भनेको इतिहास खास कालमा के भन्छ, राणा तन्त्र आउँदाखेरि पनि जङ्गबहादुरको रूपमा सुगौली सन्धिपछि जुन अस्थिरता आइरहेको थियो त्यसको एउटा सकारात्मक निकासतिर जानुपर्ने ठाउँमा नकारात्मक निकासको रूपमा जङ्गबहादुर राणा आए र पछि हामीले 7 सालपछि जुन परिवर्तन ल्यायौँ त्यो बिचको कालखण्डमा लोकतन्त्र अझै समुन्नततिर लिएर जानुपर्ने बेला थियो। नकारात्मक पात्र रूपमा महेन्द्र आएर चाहिँ प्रतिक्रान्ति गरे र पछि हामीले 46 सालपछि त्यसलाई सकारात्मक दिशातिर लाने जुन माओवादी जनयुद्ध आउँदै थियो त्यति बेला ज्ञानेन्द्र नकारात्मक पात्रको रूपमा आएर चाहिँ उनले प्रतिगमन चाहिँ गरे। अहिले संविधान जारी भइसकेपछि यसका अपूर्णतालाई पूर्णता दिँदै संस्थाहरू निर्माण गर्दै देशलाई सुशासन समृद्धितिर लिएर जानुपर्ने जुन प्रयत्न हामीले गरिरहेका छौँ त्यति बेला त्यसलाई छेक्नको निम्ति नकारात्मक पात्रको रूपमा केपी ओली आएका छन्। त्यसैले इतिहासमा जहिले पनि अग्रगमन र प्रतिगमनको बिचको चाहिँ द्वन्द्व हुन्छ। अब हामीले अग्रगमनकारी शक्तिको प्रतिनिधित्व गरिरहेका छौँ, केपी ओलीले प्रतिगमनको नेतृत्व गरिराख्नु भएको छ। सबभन्दा राम्रो त नेकपाले नै यो संसदीय प्रणालीभित्रैबाट केपी ओलीको विकल्प दिनु सबभन्दा सजिलो विकल्प हुन्छ। त्यो भएन भने संसदभित्रका शक्तिहरूले मिलेर यस्तो प्रतिगामी प्रवृत्तिलाई परास्त गर्न र देशलाई अग्रगमनतिर लिएर जान प्रयत्न गर्नुपर्छ। त्यो पनि हुन सकेन भने जनता नै फेरि एकचोटि सडकमा आउनुपर्छ भन्ने मलाई लाग्छ। यसको अर्थ चाहिँ के, अब नेकपाले सकेन भने संसदका अरू शक्तिहरूले एकजुट भएर अहिलेको सरकार हटाउनुपर्छ भन्नु खोज्नुभयो? सरकार हटाउनु यो प्रवृत्ति र प्रयास, सरकार व्यक्तिको कुरा होइन, जुन प्रवृत्ति हो। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रका जुन उपलब्धिहरू छन् त्यसलाई जोगाएर अगाडि बढ्नुपर्ने ठाउँमा यसलाई चाहिँ पछाउने हटाउने हरकत चाहिँ यो सरकारले गरिरहेको छ र हामी सबैलाई थाहा छ केपी शर्मा ओली संविधान सभा, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता कुनै पनि कोर एजेन्डाका पक्षपाती थिएनन्। संयोगले उनी चाहिँ नेतृत्वमा पुग्न भ्याए र त्यसले गर्दाखेरि त्यो गुम्ने जुन खतरा छ यसलाई रोक्नु त हामी सबैको चाहिँ दायित्व हो। विकल्प के त? के गर्ने त्यसो भए? अनि विकल्प जुनसुकै कुराको पनि विकल्प हुन्छ नि, प्रतिगमनको विकल्प त अग्रगमन हो नि। कि कतै अलिकति यो गदाङगुजुङ भयो भने तपाईँ पनि सरकारमा जाने गलत कुरो यो त कता कता तपाईँको प्रधानमन्त्रीमा नाम पनि आइरहेको देख्छ। प्लिज त्यो त त्यस्तो कुरा त गर्दैन। बाबुराम भट्टराई न कहिले व्यक्तिगत त्यस्तो स्वार्थ लिप्साएको कुराहरू गर्यो, म त्यस्तो कुरा म सुन्न पनि चाहन्न। त्यसैले लोकतन्त्रमा
को विकल्प उन्नत लोकतन्त्र हो र प्रणाली भित्रैबाट विकल्प दिनुपर्छ। अहिले नेकपाको आफ्नै सुविधाजनक बहुमत छ, उसले नै निर्णय गरेर चाहिँ विकल्प दियोस्। अब होइन नेकपा नै केपी ओलीसँग सती जान तयार भयो भने त लोकतन्त्रको रक्षाको निम्ति विकल्प जनताले खोज्छ। अविश्वासको प्रस्ताव आउने सम्भावना छ संसदमा? मैले प्रधानमन्त्री परिवर्तन व्यक्ति कुरा गरेँ, फेरि पनि म के भन्छु, प्रवृत्ति भन्छु। जुन लोकतन्त्रको उपलब्धि उल्ट्याउने गरी जुन पछिल्लोचोटि विधेयक आए, त्योभन्दा अगाडि चाहिँ विभिन्न खालको चाहिँ ऐन कानुन विधेयक संसदमा जुन आएका छन्, त्यसको प्रवृत्ति तपाईँ हेर्नुहोस् त, सबै लोकतन्त्रलाई उल्ट्याउने खालका चाहिँ छन्। त्यसले त्यो प्रवृत्ति रोक्नुपर्छ र त्यसको नेतृत्व अहिले केपी शर्मा ओलीले गरिरहेका छन्। त्यसो भएको हुनाले चाहिँ लोकतन्त्रको रक्षाको निम्ति नेकपाले नै पहिलो कदम चालोस् भन्ने हाम्रो अहिले पनि आग्रह छ। हामी विश्वास गरौँ उहाँहरूको बहस छलफल चलिरहेको छ, उहाँहरू आफैले यसलाई हल गर्नुहुनेछ। गर्न सक्नु भएन भने त हामी सबै लोकतन्त्र गणतन्त्र संहिताका पक्षधर शक्तिहरू मिलेर हामीले केही चाहिँ कदम चाल्नुपर्छ। डाक्टर भट्टराईसँगको पूरा अन्तर्वार्ता 9 बजेको हिमालय खबरपछि प्रसारण हुनेछ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले श्रमिकलाई कामबाट ननिकाल्न पर्यटन व्यवसायीलाई चेतावनी दिनुभएको छ। मन्त्रालयमा पत्रकारसँग मन्त्री भट्टराईले पर्यटन व्यवसायीलाई पनि सरकारले हेर्ने भन्दै श्रमिकलाई निकाल्न नपाइने बताउनुभयो। श्रमिकहरूको हकमा हामीले भनेका छौँ, कुनै पनि व्यवसायीले श्रमिकहरूलाई अहिले बेदखल गर्न पाइँदैन, किनभने उहाँहरूको सामाजिक सुरक्षा कोष पनि छ। साथै उहाँहरूले होटल र अन्य कतिपय व्यवसायबाट प्राप्त गर्नुपर्ने उहाँहरूको विशेष सुविधाहरू पनि छन्। त्यसले सरकारले पनि त्यसमा हेर्छ। त्यसैले अहिले श्रमिकहरूलाई बेदखल गर्ने कुरा गलत हो, त्यो गर्न पाइँदैन भनेर हामीले भनेका छौँ र त्यसमा सरकारले आफ्ना केही आर्थिक प्याकेजहरू पनि दिने नै छ। लकडाउनपछि होटल संघ नेपाल हालले होटल बन्द गर्ने र कर्मचारीलाई केही प्रतिशत मात्रै पारिश्रमिक दिने निर्णय गरेपछि मन्त्री भट्टराईको यस्तो प्रतिक्रिया आएको हो। मन्त्री भट्टराईले पर्यटन क्षेत्रको विकासका लागि आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट मार्फत 10 वर्षीय रणनीति घोषणा गर्न लागि समेत जानकारी दिनुभयो। लगानीका लागि साझेदारी प्रतिफलमा हिस्सेदारी भन्ने सोचसहित पर्यटन क्षेत्रमा स्थानीय तह र प्रदेश सरकारसँग मिलेर लगानी गर्ने योजना समेत मन्त्रालयको रहेको मन्त्री भट्टराईले बताउनुभयो। स्विजरल्यान्ड सरकारले सहयोग गरेको 30,000 थान पीसीआर टेस्ट किट आज नेपाल आइपुगेको छ। पीसीआर टेस्ट किट सहित स्विस सरकार विकास सहयोग एसडीसीले गरेको अन्य स्वास्थ्य सामग्री नेपाल वायु सेवा निगमको वाइड बडी विमान मार्फत आज आइपुगेको हो। स्विस सरकारको तर्फबाट स्वास्थ्य सामग्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई हस्तान्तरण गरिएको छ। विमानस्थल पुगेर नेपालका लागि स्विस राजदूत एलिजाबेथ भोन क्यापलरले स्वास्थ्य मन्त्री ढकाललाई सहयोग सामग्री हस्तान्तरण गर्नुभयो। एसडीसीले 4,000 सेट पीपी सेट, 1,000 इन्फ्रारेड थर्मोमिटर, 8,000 N95 मास्क यसअघि नै नेपाल सरकारलाई हस्तान्तरण गरिसकेको छ। यसैगरी स्विस सरकारले कोभिड-19 को पूर्व तयारी, राहत र पुनर्स्थापनाका लागि सहयोग गर्न 50 लाख स्विस फ्राङ्कको कोष स्वीकृत गरेको छ। सहयोगका लागि बनेको कोषले महामारी प्रभावित नेपालको सामाजिक आर्थिक असर घटाउन र आवश्यकता तथा समावेशितामा आधारित कार्य प्रभावकारी रूपमा सम्बोधन गर्ने विश्वास स्विस सरकारले व्यक्त गरेको छ। कोरोना रोकथामका लागि नेपाल सरकारको प्रयासलाई निरन्तर सहयोग गर्न प्रतिबद्धता पनि स्विस सरकारले गरेको छ। विज्ञले लकडाउनको स्वरूप परिवर्तन गर्न आग्रह गरे पनि सरकार पुरानै शैलीमा अघि बढेको छ। लकडाउन लम्बिनुमा सरकार नै बढी जिम्मेवार छ। अन्य तयारी नगर्ने तर आफ्नो असफलता छोप्न बेहिसाबले लकडाउन थप्दै जाने सरकारको प्रवृत्ति उदेक लाग्दछ। यस्ता सीमाहरू तोकेर, जस्तो सबैले मास्क लाउनु पर्ने, हैन, 6 फिटको दूरी कायम गर्नुपर्ने, हात धुने ठाउँहरू व्यवस्था हुनु पर्यो। कारखानामा हो भने, पसलहरूमा हो भने त्यो सबै व्यवस्था गरेर, हैन, बेला बेला हात धुने। अनि सबैलाई बरु यो हाई टच सर्फेस भनेको मान्छेहरू बस्ने टेबलमा छुने, हैन, अथवा ढोकाको त्यो ह्यान्डलहरू छुने, त्यस्तो ठाउँहरू चाहिँ यति घण्टामा यस्तो घोलले पुछ्ने, हैन, त्यो इन्स्ट्रक्सन दिएर, हैन, निश्चित क्षेत्रहरू चाहिँ र अनि 10 जना भन्दा बढी अथवा यस्तो भिड चाहिँ गर्न नपाइने, हैन, त्यस्ता सीमाहरू तोकिदिएर निश्चित क्षेत्रलाई मात्रै खुल्ने सुरुमा चाहिँ त्यो। संक्रमक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीले मात्र होइन, अरू विज्ञले पनि लकडाउनको स्वरूप फेर्न आग्रह गर्दै आएका थिए। उनीहरूकै आग्रह अनुसार स्वास्थ्य मन्त्रालयले कोरोना प्रभावलाई आधार मानेर देशलाई 4 भागमा विभाजन गर्ने मापदण्ड समेत तयार पारेको थियो।
कोरोना भाइरस रोकथामका लागि सरकारले गठन गरेको उच्च स्तरीय समन्वय समितिले पनि त्यसै अनुसार सरकारलाई सिफारिस गर्ने तयारी पनि गरेको थियो। संसदीय समितिमा गएर गृहमन्त्री रामबहादुर थापाले लकडाउन खुकुलो हुन्छ भनेर पनि भन्नुभयो। तर मंगलबार समितिको बैठकमा उपस्थित भएर प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल लकडाउन खुकुलो नहुने अडान राख्नुभयो। उहाँकै निर्देशन अनुसार समितिले लकडाउन लम्ब्याउन सरकारलाई सुझाव दियो र लकडाउन थपियो। तर लकडाउन लम्बिए पनि कोरोना रोकथामका लागि गर्ने अरू काममा भने सरकार असफल हुँदै गएको छ। परीक्षण बढाउन स्वास्थ्य मन्त्रालय असफल। कोरोना संक्रमण देखिएको 4 महिनामा स्वास्थ्य मन्त्रालयले 14,000 परीक्षण गरेको छ, जुन निकै सुस्त हो। कोरोना संक्रमित बढ्दै गएपछि संक्रमितको सम्पर्कमा आएका व्यक्तिको पहिचान गरेर परीक्षण गरिनुपर्ने हो। अझ कोरोना संक्रमित बढी देखिएका ठाउँमा परीक्षण तीव्र पार्नुपर्ने थियो। तर यो काममा स्वास्थ्य मन्त्रालय पूर्णतः असफल छ। उल्टै किटको अभावमा परीक्षण नै घटाइएको छ। समयमै सामान आपूर्ति गराउन सेना असफल। कोरोना रोकथामका लागि आवश्यक उपकरण तथा औषधि ओम्नी समूहसँग किन्ने निर्णय विवादमा पर्यो। त्यसपछि सरकारले ओम्नी समूहसँगको सम्झौता रद्द गरेर औषधि र उपकरण ल्याउने जिम्मा नेपाली सेनालाई दियो। तर सेनाले समयमै सामान ल्याउन सकेन, जसका कारण अहिले परीक्षण किटको अभाव छ र परीक्षणको गति निकै सुस्त छ। लकडाउन पालना गराउन प्रहरी असफल। लकडाउनमा हुने आवतजावतमा कडाई गर्न असफल भएको प्रहरीले पहुँचवालालाई लकडाउन दुरुपयोग गर्नबाट पनि रोक्न सकेन। कतिपय ठाउँमा त पहुँचवालाले गरेको लकडाउन उल्लङ्घनमा प्रहरी नै संलग्न भयो, जसका कारण लकडाउन पूर्ण रूपमा पालना भएन र कोरोनाको संक्रमण सल्किँदै गयो। आर्थिक योजना बनाउन अर्थ मन्त्रालय असफल। कोरोनाबाट उत्पन्न आर्थिक मन्दीबाट देशलाई कसरी जोगाउने भन्ने योजना बनाउने अर्थ मन्त्रालयले आर्थिक रणनीति पनि तयार पार्नुपर्ने थियो। तर ऊ पनि यसमा असफल छ, जसका कारण कोरोनाले ओह्रालो लागेको अर्थतन्त्र भविष्यमा अझै सङ्कटमा पर्ने निश्चित छ। त्यसैले देश कोरोना सङ्कटबाट मुक्त भए पनि आर्थिक सङ्कटबाट निस्कन समस्या पर्ने देखिन्छ। नागरिकको भूमिका पनि गलत। लकडाउन पालना गर्न नागरिक पनि जिम्मेवार भएनन्। उनीहरू लकडाउन उल्लङ्घन गर्न तम्सिरहे। कतिपयलाई भोकले लकडाउन उल्लङ्घन गर्न बाध्य पार्यो। भोकसँग लड्नेहरूका बारेमा प्रश्न उठाउन सकिन्न, तर अधिकांशले सुरक्षित ठाउँमा जाने चाहनाले लकडाउन उल्लङ्घन गरेको देखियो। कोरोनाबाट बस्न निश्चित दूरी कायम गर्नुपर्छ भन्ने ध्यान अहिले पनि देखिन्न। ठाउँ ठाउँमा यस्ता दृश्य देख्न सकिन्छ। नेतृत्व गर्न प्रधानमन्त्री असफल। देशलाई कोरोना सङ्कटबाट मुक्त गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुपर्ने हो। तर देश कोरोनासँग जुधिरहेका बेला उहाँ आफ्नै दलभित्रको विवादमा अरू नेतासँग कुस्ती खेलिरहनु भएको छ। पार्टीभित्रैबाट सत्ता छाड्न दबाव दिएपछि ओलीमाथि सत्ता जोगाउन लकडाउन गरेको आरोप पनि लाग्ने गरेको छ र परिणाम मुलुकलाई आवश्यक परेका बेला उहाँले नेतृत्व प्रदान गर्न सक्नु भएको छैन। नागरिकले लकडाउन उल्लङ्घन गर्नेदेखि लिएर परीक्षण नहुने वा अरू सङ्कटको जुन अवस्था सृजना भएको छ, त्यो प्रधानमन्त्रीले कुशल नेतृत्व प्रदान नगर्दाको परिणाम हो। किनकि अहिले पनि प्रधानमन्त्री लकडाउन बाहेक अरू विकल्प देखिरहनु भएको छैन। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन। कोरोना संक्रमण नियन्त्रण गर्न सरकारले लकडाउन लम्ब्याएको छ, तर कतिपयले लकडाउन खुकुलो बनाउनु पर्ने तर्क पनि गरिरहेका छन्। हामीले काठमाडौँमा भेटिएका केही सर्वसाधारणलाई लकडाउन लम्ब्याउँदै जाने सरकारी कार्यलाई कसरी लिनु भएको छ भनी सोधेका छौँ। मुख्य लकडाउन कसरी गर्ने, के गर्ने कुनै कार्यक्रमै आएन, खास विशेष कार्यक्रमै आएन। बन्द भन्नलाई त सहिलो छ, त बन्दको बेलामा के गर्ने त? अब कसरी यसलाई सरलीकृत गर्ने, अरू इकोनोमिक कार्यक्रमहरू, अरू विभिन्न किसिमको क्रियाकलापहरूलाई कसरी बुस्टअप गर्ने, पुरा सटडाउन त गरिदिनु भएन नि। बाहिरको मान्छे आउन नदिएर यहीँको बासिन्दाहरूलाई चाहिँ खोलिदिएर अनि उद्योग कारखानाहरू चाहिँ चलाउन दिएर, व्यवसायहरूलाई व्यवसाय गर्न दिएर, अनि यसरी अब बिहान एकचोटि खोलिदिन्छ अनि दिनभरि अब बन्द गरेर बस्नु छ। बरु दिनैभरि खोलेर यो खाद्यान्न वस्तुहरू चाहिँ दिनैभरि खोलेदेखि त पालो पालो हुन्थ्यो, भिड पनि हुने थिएन।
अब केही व्यापार बिन्देस केही राम्रो चलाउन पाएको छैन, साथमा पैसा छैन, अब सरकारले केही बुझिदिँदैन होइन। अब जहिले लकडाउन थप्छ अब उपचार औषधि छैन भन्छ। अब जति पैसावाला मान्छेलाई त एकदमै सजिलो छ, तर हामी अब भाडामा बस्ने मान्छे सर्वसाधारण मान्छेलाई बाँच्न एकदम गाह्रो छ। घर कुन काम गर्ने, अब त सरकारको लकडाउन छ, अब कुनै काम गर्न सक्दैन। अब के गरौँ हामी सबको त के गरौँ, सरकारी बारेमा सोच्नुहोस् के करूँ। हम सब किसान छी, खेती गृहस्थी में अब अप्ठ्यारो पड़े छै, न खाद मिले छै, न धान के बीज गिरावे के कहाँ से बीज लेबै, केना खेती करबै, खाद न मिल रहा है, ऊख में दवाई न छीटे के मिल रहा है, अब कहाँ से लाऊ, खेती तो न होते, भिड़ा हो गई हमनी सबके। एक तो बिजनेस व्यापार भी मर गए, खेती भी मर जाते, कथी खबै हमनी सब। सरकार के बारे में कुछ सोच दिया जाए। जनताको हितको लागि सरकारले गरेको यो लकडाउन पनि मेरो हिसाबले केही हदसम्म चाहिँ ठिकै लाग्छ, तर अब गरिब जनताहरू छ नि उहाँहरूको लागि केही व्यवस्था गरिदिएको भए सायद हुन्थ्यो होला। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। बैठकमा गर्दै नेकपाका 20 जना स्थायी कमिटी सदस्यको छुट्टै भेला, ओली बैठकबाट भाग्न खोजेको निष्कर्ष। 2 दिनभित्र बैठक बोलाउने प्रचण्डको दावी। सरकारको नीति तथा कार्यक्रम जेठ 2 गते संसदमा प्रस्तुत हुने। वैशाख 28 गतेदेखि प्री बजेट छलफल, सबै सदस्यको कोरोना परीक्षणका लागि स्वाब सङ्कलन। जबरजस्ती भारतीय नागरिक प्रवेश गर्न खोजेपछि बाराको सीमा क्षेत्रमा झडप, सशस्त्र प्रहरीद्वारा हवाई फायर, सुरक्षा पोस्टमा क्षति। र प्रधानमन्त्री ओलीले मुलुकलाई प्रतिगमनतर्फ लैजान खोजेको पूर्व प्रधानमन्त्री भट्टराईको आरोप। ओलीलाई हटाउन नेकपालाई विपक्षीले पनि सहयोग गर्ने। अब बाँकी खबर। माछा मारेर जीविकोपार्जन गर्दै आएका पोखराका जलारी समुदायको व्यवसाय अहिले बन्द छ। लकडाउनको कारण होटल व्यवसाय बन्द भएपछि माछा बिक्री हुन छाडेको छ। उनीहरूलाई दैनिक गुजारा चलाउन पनि समस्या भइरहेको छ। यस्तो पोखरा महानगरपालिकाले जलारीलाई फेवाताल सफाइमा लगाएर रोजगारी दिएको छ। फेवातालको सुन्दरताले सबैलाई मोहित पार्छ, तर पछिल्ला केही वर्ष यता फेवाताल जलकुम्भीका कारण कुरूप बन्दै गएको छ। पोखरा महानगरले लकडाउनको समय सदुपयोग गरेर फेवाताल सुन्दर बनाउन लागिरहेको छ। जलकुम्भी हटाउन स्थानीय जलारी समुदाय खटिएका छन्। दैनिकी चलाउन कठिन भएका बेला काम पाएपछि जलारी समुदायलाई राहत पुगेको छ। जलारीहरू अहिले 92 घर परिवार छौँ। यो 92 घर परिवारमा एक घरमा एक सदस्यको हिसाबले हाजिरा गराउने र त्यहाँ धेरै अलि कमजोरी अवस्थालाई हामीले 3 जनासम्म नि अवसर दिएका छौँ। साथै त्यसैको लगायतै हामी यहाँ खपौँदी एरियामा जो बाहिरबाट मजदुरी गरेर बस्नु भएको छ 2-4 जना हाम्रो भाइ साथीहरू, उहाँहरू चाहिँ भर्खरकै ठिटाहरू हुनुहुन्छ। उहाँहरूले पनि हामीले पनि काम पाएनौँ, हातमुख जोड्न समस्या भयो भने चाहिँ उहाँले 4-5 जना चाहिँ हामीले अवसर दिएका छौँ। हामी र अरू भाइ साथीहरू मिलेर चाहिँ यो रोजरोटी जुटाउने अवसर मिलेको छ। फेवाताल किनारमा 92 घरधुरी जलारी बस्छन्। उनीहरूले यसअघि पनि हरेक शुक्रबार जलकुम्भी छाड ननिकालेका होइनन्, तर त्यो प्रयास पर्याप्त थिएन। अहिले मजदुरको खेर गएको समय पनि सदुपयोग गरेर ताल सफा गर्न महानगर अघि सरेको छ। तालमा आश्रित परिवारलाई हाम्रा विशेष गरी यहाँका होटल व्यवसायहरू सबै चाहिँ बन्द भएको हुनाले माछा पनि नबिक्ने र उहाँहरूको एउटा समुदाय सहकारी छ, त्यो अनुसार उहाँहरूले निर्णय गर्नुहुन्छ र अहिले एक दिन बिराएर मात्रै माछा मार्ने केही भन्ने कुरा पनि भएको हुनाले र आफ्नो जग्गा जमिन नभएको हुनाले र हामीले 2 चरणमा हल्का चाहिँ राहत वितरण गर्ने काम नि गऱ्यौँ उहाँहरूलाई। र बाँकी यो अब जुन कामको खाद्यान्नको लागि काम जस्तो कार्यक्रम पनि भयो, उहाँहरूलाई राहत पनि भयो, ताल पनि सरसफाइ हुने भएको हुनाले हामीले उहाँहरूसँग सरसल्लाह गरेर महानगरसँग समन्वय गरेर यो काम अगाडि बढाइएको छ। लकडाउनका कारण समस्यामा परेकालाई राहत बाँडेर जीविकोपार्जन सहज बनाउन स्थानीय तहले प्रयत्न गरिरहेको छ, तर यस्तो राहतले थेग्ने अवस्था छैन। गरी खाने वर्गलाई काम दिएर सक्रिय बनाउने पोखरा महानगरको प्रयास अनुकरणीय छ। हिमालय टेलिभिजनका लागि पोखराबाट विमल तिवारीको रिपोर्ट।
पोखरामा जातीय विभेदको आरोपमा पक्राउ परेका 2 जनालाई कास्की प्रहरीले म्याद थप गरी अनुसन्धान गरिरहेको छ। पोखरा महानगरपालिका 16 बाटुले चौरका मोहन सुनारको परिवारलाई दलित भन्दै सामुदायिक भवन प्रयोग गर्न नदिने स्थानीय जनक थापा र देवबहादुर थापा विरुद्ध म्याद थप गरी अनुसन्धान गरेको कास्की प्रहरी प्रवक्ता राजकुमार केसीले जानकारी दिनुभयो। सार्वजनिक क्रिया पुत्री भवनमा क्रिया बस्न अवरोध गरेको र जातीय विभेद गरेको भन्दै मृतकका दाई मोहन सुनारले जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिनुभएको थियो। प्रहरीले उनीहरूलाई मंगलबार पक्राउ गरेको थियो। मोहनका भाइ समरबहादुर सुनारको दुबईमा निधन भएको थियो। करिब 1.5 महिनापछि जनकपुर धामको सिटी अस्पतालमा उपचार सेवा सुरु भएको छ। प्रदेश सरकारले कोरोना बाहेकको सबै उपचार सिटी अस्पतालबाट गर्ने गरी जानकी मेडिकल कलेजसँग सम्झौता गरेको छ। सम्झौतापछि कलेजको सिटी अस्पतालमा बिरामीको चहल पहल बढेको छ। लकडाउनपछि सेवा रोकेका जनकपुर धामको ब्रह्मपुरी स्थित कलेजको सिटी अस्पताल र रमदैया भवाडी स्थित शिक्षण अस्पतालमा बिरामीको उपचार सुरु भएको छ। उपचार हुन थालेपछि बिरामीका परिवारजनले राहत महसुस गरेका छन्। जैसे हमारे माई जी माई के सेवा करऽ के लिए जैसे बहुत हॉस्पिटल में गेल वहाँ नहीं एक्सेप्ट कलके और एहि हॉस्पिटल में जैसे एक्सेप्ट कलकन है और बहुत सुंदर इलाज उनका कलकन है। और इलाज में जैसे डॉक्टर जैसे बुझू कि उनका पूर्व जन्म के जैसे बेटे के रूप में छन वो जैसे उनका एकदम सही से ट्रीटमेंट कलकन, बहुत सुंदर ट्रीटमेंट कलकन है। और सब चीज के सुख सुविधा छन, कोनो प्रकार के जैसे तो प्रॉब्लम नहीं भेला। हमरा सास के टांग टूटी गेले, घूमत रहे चलत था टांग टूटी गेले तो उनका हम पहले रमदैया हॉस्पिटल में ले लिए तो वही ठान डॉक्टर भरना तो लेलखिन महाज उनका स्टील दे वाला भेले तो एठन पठा देल एकदम टाइम पर डॉक्टर साहब आबे छथिन, टाइम पर एठन के नर्स छथिन, सब देखै छथिन। हमरा एठन दम सब कुछ के सुविधा है। कोरोना भाइरसको महामारीमा जोखिमका बीच पनि सक्दो सुरक्षाका उपाय अपनाएर चिकित्सक काममा फर्किएका छन्। जिम्मेवारीबाट कति दिन भाग्ने भन्दै काममा फर्किएको चिकित्सकको भनाइ छ। धेरै एक्सपेक्ट गर्नुपर्ने हुँदैन तर जनतालाई सेवा दिनुपर्छ। यहाँ आइसकेपछि हामीले सेवाकै भाव लिएर काम गरिरहेछौँ। कुनै पनि सेवाहरू रोकिएको कुनै पनि छैन। यहाँ आएको खालि अपरेसन चाहिँ रुटिन अपरेसन हाम्रो स्वास्थ्य मन्त्रालय र हाम्रो नेपाल मेडिकल एसोसिएसन र नेपाल एनएमए प्लस एनएमसीले जुन नेपाल मेडिकल काउन्सिलले जुन निर्देशन दिनुभएको छ उहाँहरूको अक्षर हामी पालना गरिरहेको छौँ। हामीले चाहिँ अहिले जसरी हाम्रो जानकी मेडिकल कलेजको कुरा गर्ने हो भने हामी ओपिडी सञ्चालन भनिरहेछौँ। ओपिडीमा हामीले गर्नुपर्ने अहिले हामीले के गरेका छौँ भने पेसेन्ट काउन्सिलिङ चाहिँ हामीले गरेका छौँ। यहाँ आएको पेसेन्टलाई चाहिँ हामीले के छ समस्या सोधेर एकचोटि हेरेर होइन अनि सकेसम्म अहिले टार्न सकिन्छ भने हामीले औषधि दिएर टार्न चाहिँ टारिरहेका छौँ। तर पनि हामीले कतिपय केसहरू इमर्जेन्सी केस भन्छौँ, निकै डेन्टल पेन लिएर आछ भनेपछि हामीले चाहिँ गर्नुपर्दा दाँत उखाल्ने काम चाहिँ गरेका छौँ। कोभिड-19 बिरामीको उपचार जनकपुर धाम प्रादेशिक अस्पतालमा हुने भएपछि बाँकी अन्य सबै सेवा कलेजको अस्पतालमा हुने गरी प्रदेश 2 को सामाजिक विकास मन्त्रालयसँग सम्झौता भएको छ। सबै सेवाको शुल्क सरकारी सरह नै कायम गरिएको अस्पतालको दाबी छ। जति पनि नर्मल पेसेन्टहरू छ सो चाहिँ हामी कहाँ आउने भयो। त्यही भएर जुन रेटमा चाहिँ प्रादेशिक अस्पतालले गइराख्नु भएको थियो त्यही रेट चाहिँ हामी पनि लिइरहेछौँ। अनि हामी कहाँ सर्भिस भनेको जति छ 10वटा सर्भिस चाहिँ हामीले दिइरहेछौँ। अरू ठाउँमा भनेको डेन्टल सर्भिसहरू छैन, बन्द गरिराखेको छ। तर पनि हामीले चाहिँ यो सर्भिस दिइरहेको छ। पेसेन्टलाई सफर नहोस् यो कोभिडको टाइममा भएर हामीले चाहिँ सर्भिस दिइरहेको छ। इएनटी सर्भिस पनि उपलब्ध छैन तर पनि हामी ओपिडीमा चाहिँ इएनटी सर्भिस दिइरहेको छ। त्यो पनि 24 घण्टा जतिखेर पनि पेसेन्ट आओस् हामीले चाहिँ सर्भिस दिन्छौँ, या इमर्जेन्सी होस् या केही होस्। बिहान 9 बजेदेखि 3 बजेसम्म ओपिडी सेवा दिइरहेको अस्पतालले 24 घण्टा इमर्जेन्सी सेवा समेत प्रदान गर्न थालेको छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा सञ्जय शाहको साथमा जनकपुर धामबाट पुरन शाहको रिपोर्ट। अब आर्थिक खबर। पूर्व अर्थमन्त्रीहरूले कोरोनाले संकट मात्रै होइन अवसर पनि ल्याएको भन्दै सदुपयोग गर्न सुझाव दिएका छन्। यो संकटलाई आत्मनिर्भर अर्थतन्त्रका रूपमा विकास गर्नुपर्ने उनीहरूको भनाइ छ। अर्थ समितिको बैठकमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सही ढङ्गको राष्ट्रिय नीति बनाएर अघि बढ्न सुझाव दिनुभयो। राज्य र निजी क्षेत्रको सहकार्यबाट मात्रै अवसरको उपयोग गर्न सम्भव हुने उहाँले प्रश्न पार्नुभयो। एउटा अवसरको रूपमा परिणत गर्न पनि सकिन्छ।
एउटा त भूराजनीतिमा आएको परिवर्तन, यो कोभिड-19 पछि विश्वव्यापी रूपमै अर्थतन्त्रको जुन पुनर्संरचना हुन्छ त्यसमा चाहिँ हामीले ठिक ढङ्गको चाहिँ एउटा राष्ट्रिय नीति अपनाउन सक्यौँ र अन्तर्राष्ट्रिय रूपमा सही ढङ्गको कतैपट्टि हामी नढल्किकन कसैले नचिडाइकन नेपालले चाहिँ स्वतन्त्र प्रकारको एउटा नीति लिन सक्यो भने त्यसको लाभ लिएर जान सक्ने एउटा हाम्रो सम्भावना हुन्छ। त्यसमा निजी क्षेत्र र राज्यले नै सहकारी गर्नुपर्छ। यस्तै पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सङ्कटलाई आत्मनिर्भर अर्थतन्त्र निर्माणको अवसरको रूपमा उपयोग गर्नुपर्नेमा जोड दिनुभयो। हामीलाई एउटा यो सङ्कट पनि छ र हामीलाई एउटा अवसर पनि हुन सक्दछ, तर त्यो अवसरका निमित्त हामी दृष्टिकोण बनाऊ र अहिले सङ्कटबाट मुक्त हौँ। त्यसका निमित्त मैले देखेको अहिले आत्मनिर्भर अर्थतन्त्रको दिशातर्फ मुलुकलाई अग्रसर गराउनु पर्नेछ। अर्को पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले कोरोनाका कारण सबैभन्दा बढी श्रम क्षेत्र असन्तुलित हुने भन्दै सूक्ष्म अध्ययन गरी व्यवस्थापनको ठोस उपाय अपनाउन ढिला गर्न नहुने बताउनुभयो। र नेपालमा कतिले जब लुज गर्छ, यसको राम्रो स्टडी गरेर हामीले त्यसको चाहिँ कति मेकअप गर्न सक्छौँ भन्ने कुराको हिसाब गर्नुपर्ने अवस्था छ। हामी सरकारलाई पनि त्यो भनिरहेछौँ, यसभन्दा अगाडि पनि हिजो अस्तिको बहसमा पनि यो कुरा गरिरहेछौँ। तपाईँहरूको तर्फबाट पनि हामीलाई त्यसको एडभाइस भयो भने कति फर्किन्छ। जस्तो अघि घरेलु उद्योगको 26 लाख चाहिँ श्रमिक छन् भन्दा मैले त्यो अब तपाईँहरूको स्टडी छ कुन एरियामा चाहिँ कति मजदुरहरूको चाहिँ खपत भइरहेछ, त्यसो जस्तो इटा मजदुर कति छन्, अर्को कति छन्, प्लम्बिङमा कति छन्, अर्कोमा के चाहिँ होइन, कुन एरियाका चाहिँ श्रमिकहरूको चाहिँ स्थिति के रहेछ, त्यो भयो भने कतिले कति लुज गर्न सक्छन् भन्ने कुराको स्टडी हामी गर्न सक्छौँ। अर्थ समितिले कोरोनाबाट अर्थतन्त्रमा परेको असर र त्यसबाट बच्न सकिने उपायबारे सबै पक्षसँग छलफल गरिरहेको छ। छलफलपछि आगामी आर्थिक वर्षको बजेटमा समेट्ने गरी सरकारलाई सुझाव दिने समितिको तयारी छ। लकडाउनका कारण किसानको बारीमा तरकारी कुहिर गएको छ, तर सहर बजारमा उपभोक्ताले महँगोमा किन्नु परिरहेको छ। जागर हुनेलाई भने बजारमा तरकारी जतिसुकै महँगो भए पनि कुनै चिन्ता छैन। काठमाडौँको सीतापाइला स्थित खोजराज कटुवालको परिवार पनि यस्तै निश्चिन्त छ। कृषि मसिनरी व्यवसायी संघका उपाध्यक्ष समेत रहेका कटुवालको घरमा सहकर्मी राजन राज पराजुली र सृजना बराल पुगेर कौशी खेती हेर्न पुगेका छन्। तरकारी महँगै छ, अब त्यस्तै कोठामा बस्न गाह्रै छ कि हामीलाई बसेर खान नि है। यो भिन्डीहरू 100 रुपियाँसम्म यस्तै छ, महँगै छ। तरकारी किन्यो भने पैसा जम्मा गरेर किनेर खाने नि। महँगीले गर्दा तरकारी किन्न समस्या छ, तर त्यसको पनि विकल्प छ। कौशी खेतीका बारेमा हामी सबैले सुनेका छौँ। आज हामी कौशी खेती कसरी गर्ने भन्ने विषयमा तपाईलाई देखाउनको निम्ति सीतापाइला आइपुगेका छौँ। कसरी कौशी खेती भएको रहेछ त्यो हामी देखाउँदैछौँ। जाउँ। नमस्ते। के गर्दै हुनुहुन्छ? लसुन केलाउँदैछौँ, आफ्नै कौशीमा फलेको लसुन। आज चाहिँ हामी तपाईँहरूको यो कौशी खेती गर्नु भएको छ भनेर सुन्यौँ। हजुर। अनि त्यसपछि आज चाहिँ अरू सबैजनालाई पनि देखाउन त तपाईँहरूले कसरी गर्नुभएको छ भनेर आएको। हुन्छ नि। के छन् लगाउनु भएको? यहाँ हाम्रो फुल छ, यहाँ स्ट्रबेरीहरू छ होइन, अनि त्यसपछि गएर यतातिर काउलीहरू छ, अनि यहाँ टमाटर भयो, उता ब्रोकाउली छ, यहाँ पनि काउली छ। यो अब हामी पहिला विदेशमा चाहिँ काम गर्दाखेरि यो खालको प्रविधिमा काम गरेर आएको भएको हुनाले अनि यस्तो कुराहरू चाहिँ हामी सजिलै आफैले घरमा पनि गर्न सक्ने भएको हुनाले यो चाहिँ फेरि सबै बिना माटो हो। यसमा माटो युज गरेको छैन। यसमा सिर्फ नरिवलको जट्टा र चाहिँ नै के अरे भर्मी कम्पोस्ट मल छ। यो चाहिँ कति हल्का छ तपाईँले एकपल्ट उचालेर हेर्नुहोस् त, एकदम हल्का छ। हल्का छ होइन। यो चाहिँ 100% अर्ग्यानिक हुन्छ। होइन यो माटो होइन, यो चाहिँ नरिवलको जट्टालाई पेलेर बनाएको हुन्छ। यसमा चाहिँ नै कम्पोस्ट मल, गडौले मल जुन भन्छ होइन, त्यो मिसाएपछि
यसमा चाहिँ नि माटो चाहिँ नि भयो भने चाहिँ घरको छतलाई हेभी हुन्छ होइन, त्यो भएर चाहिँ यो चाहिँ हल्का पनि हुन्छ र यो चाहिँ खकुलो पनि भएको हुनाले चाहिँ जराहरू मजाले फैलिने भएको हुनाले यसको बोट बिरुवाहरू चाहिँ राम्रो पनि हुन्छ। अनि माटोमा जसरी लगाउँछौँ त्यसरी नै लगाउने कि अरू होइन, लगाउने त्यसरी नै हो, तर यसको चाहिँ सुरुमा हामीले जुन बेर्ना तयार गर्दाखेरि चाहिँ हामी ट्रेमा नर्सरीको ट्रेमा चाहिँ सानो सानो चाहिँ बेर्ना पहिला तयार गर्छौँ होइन। त्यो बेर्ना चाहिँ जमिनमा राखेको हुँदैन, त्यो पनि यस्तै कोकोपिटमै हामी बनाउँछौँ। त्यो चाहिँ कोकोपिटमा चाहिँ बनाउँछौँ र त्यो कोकोपिटमा बनाएको चाहिँ एकदम अर्ग्यानिक हुन्छ र चाहिँ हेल्दी पनि हुन्छ। अब यो पानी हालिरहेको चाहिँ अर्कै सिस्टम देखिन्छ, कस्तो खालको गरेर हाल्नु लाग्नु भएको तपाईँहरूले? पानी अलिकति देखाइदिनु न। यो चाहिँ थोपा सिँचाइ प्रविधि हो होइन। यो थोपा सिँचाइ प्रविधिको लागि चाहिँ यहाँ ट्याङ्कीमा चाहिँ पानी राखेको हुन्छ, यो फिल्टर हुन्छ होइन। यो ट्याङ्कीको पानी चाहिँ यसरी चाहिँ खोलिदिइसकेपछि अनि यता र यता यो दुईवटा भल्भ हुन्छ। कतापट्टि पानी दिने, यतापट्टि पानी दिने भने यतापट्टिको चाहिँ भल्भलाई बन्द गरिदिने, यतापट्टि पानी चाहिँ आउँछ अनि यो यतापट्टिको सबैमा चाहिँ पानी चाहिँ आफै लाग्छ। यो प्लास्टिक हामीले युज गरेको 4 वर्ष भयो होइन, अझै 1-2 वर्ष चाहिँ खप्छ यो भनेपछि यो प्लास्टिकको 45 रुपियाँ पर्छ, यो बिरुवाको 5 रुपियाँ पर्छ, मलको 20 देखि 25 रुपियाँ पर्छ अनि यो थोपा सिँचाइको एभरेजमा 75 रुपियाँ पर्छ। लगभग 125 रुपियाँ भयो भने तपाईँलाई 4-5 वर्षको लागि चाहिँ पुग्ने चाहिँ गमला थोपा सिँचाइ सबै सेट भयो हो कि। अब यसमा तपाईँले बिरुवा चाहिँ एउटा बिरुवा चाहिँ फलिसकेपछि फेरि अर्को बिरुवा 5 रुपियाँको किन्नुपर्छ अनि अलिकति चाहिँ अरू 5-10 रुपियाँको चाहिँ मल किन्नुपर्छ। यो फेरि सबै पछि चाहिँ फेरि मल पनि बनाउन मिल्छ। मजाले फलिरहेछ, अब टिप्ने खाने हो। ठिक्क बेला भएको छ, 1-2 दिनमा टिप्नुहुन्छ होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद। धेरै राम्रो कुराहरू देखाउनु भयो। बन्दोबस्त तरिकाले कौशी खेती आफ्नै घरमा गर्न सकिने रहेछ होइन। अब के भन्नुहुन्छ त, अरूलाई पनि के आग्रह छ त तपाईँहरूको? आफूले चाहिँ खानको लागि हामीसँग धेरै बारी हुनुपर्छ त्यस्तो भन्ने छैन। आफू सहरमा बसाइ छ भनेदेखि यो चाहिँ स्पेसली सहरमा बस्ने मान्छेहरूको लागि चाहिँ हो यो कन्सेप्ट चाहिँ होइन। यो चाहिँ एकदमै सजिलो कन्सेप्ट छ, केही गाह्रो पनि छैन होइन। यो चिजहरू चाहिँ सजिलै चाहिँ मार्केटमा उपलब्ध पनि हुन्छ है। एकदमै सजिलो तरिकाले कृषि गर्न सकिने भन्ने एउटा जुन कन्सेप्टलाई चाहिँ हामीले यो मोडलबाट के अरे काम गर्न खोजेका हौँ। ल हुन्छ, हस्, धन्यवाद। हस्, हामी लाग्यो। तपाईँ हामीले पनि बिना झन्झट यसरी नै कौशी खेती गर्न सक्छौँ। क्यामेरामा राजन राज पराजुलीका साथ सृजना बराल, सीता पाइला। खास खबर बाँकी नै छ, हामी तपाईँसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। बैठक माग गर्दै नेकपाका 20 जना स्थायी कमिटी सदस्यको छुट्टै भेला। ओली बैठकबाट भाग्न खोजेको निष्कर्ष, 2 दिनभित्र बैठक बोलाउने प्रचण्डको दाबी। सरकारको नीति तथा कार्यक्रम जेठ 2 गते संसदमा प्रस्तुत हुने। वैशाख 28 गतेदेखि प्री-बजेट छलफल, सबै सदस्यको कोरोना परीक्षणका लागि स्वाब सङ्कलन। श्रमिकलाई कामबाट ननिकाल्न पर्यटन व्यवसायलाई मन्त्री भट्टराईको चेतावनी। पर्यटन क्षेत्रको विकासका लागि 10 वर्षीय रणनीति बनाइदिए। र रुसमा एकै दिन 11,000 भन्दा बढीमा कोरोना संक्रमण। स्पेनमा पनि फेरि बढ्यो। विश्वभर 2,65,000 भन्दा बढीको मृत्यु। अब विदेशका खबर। रुसमा लगातार 5औं दिन पनि 10,000 भन्दा बढीमा कोरोना संक्रमण देखिएको छ। रुसमा पछिल्लो पटक त संक्रमण झन उच्च भएको छ। त्यहाँ पछिल्लो एकै दिनमा 11,231 जना नयाँ संक्रमित थपिएका छन्। यो संख्या रुसमा एकै दिन भेटिएको सबैभन्दा बढी हो। यो सँगै रुसमा संक्रमितको संख्या 1,70,000
77,160 पुगेको छ। त्यहाँ थप 88 जनासँगै मृतकको संख्या 1,625 पुगेको छ। विगत केही दिन घट्दो क्रममा रहेको स्पेनमा संक्रमण फेरि बढेको छ। त्यहाँ आज एकै दिन 3,173 संक्रमित भेटिएका छन्। यससँगै त्यहाँ संक्रमितको संख्या 2,56,855 पुगेको छ। स्पेनमा आज थप 213 जनाको मृत्यु भएको छ। छिमेकी मुलुक भारतमा संक्रमितको संख्या 53,000 भन्दा बढी पुगेको छ। भारतमा अहिलेसम्म 1700 भन्दा बढीको ज्यान गएको छ। दक्षिण अमेरिकी मुलुक ब्राजिल, मेक्सिको, इक्वेडरमा पनि संक्रमण तीव्र रूपमा फैलिरहेको छ। विश्वभर अहिलेसम्म 38 लाखमा कोरोना संक्रमण भएको छ। मृत्युको संख्या 2,65,000 आएको छ। सबैभन्दा बढी अमेरिकामा मृत्युको संख्या झण्डै 75,000 पुगेको छ। त्यहाँ पछिल्लो पटक एकै दिन 2500 भन्दा बढीको ज्यान गएको छ। अमेरिकामा केही दिन अघि घटेको मृत्युदर फेरि बढेको छ। त्यहाँ संक्रमितको संख्या 12,63,000 भन्दा धेरै पुगेको छ। अमेरिकापछि बेलायतमा बढी मानवीय क्षति भएको छ। कोरोना भाइरसको संक्रमणको अनुपात बढ्दै गएपछि पोल्यान्डमा राष्ट्रपतीय निर्वाचन स्थगित गरिएको छ। हाल गठबन्धन सरकार रहेको पोल्यान्डमा यसै साता राष्ट्रपतिको निर्वाचन हुने समय तारिका थियो। गठबन्धन सरकारले विज्ञप्ति जारी गर्दै अर्को सूचना नभएसम्मका लागि निर्वाचन स्थगित भएको घोषणा गरेको छ। त्यहाँको तल्लो सदनका सभामुखले नयाँ मिति घोषणा गर्नेछन्। जापानले कोरोना भाइरसको उपचारका लागि इबोलामा प्रयोग गरिने औषधि प्रयोग गर्न अनुमति दिएको छ। 3 दिन अघि मात्र अमेरिकाको खाद्य तथा औषधि प्रशासनले पनि कोरोना विरुद्ध रेमडेसिभिर नामक सो औषधि प्रयोग गर्न अनुमति दिएको थियो। अनुमतिसँगै कोभिड-19 सँग जुधिरहेका बिरामीमा यो औषधि प्रयोग गरिनेछ। पछिल्लो अध्ययनले इबोला विरुद्धको औषधिको प्रयोगले कोरोनाका बिरामी छिटो निको भएको देखाएको छ। विज्ञले गिलिड फार्मास्युटिकल कम्पनीबाट उत्पादित सो औषधिले 100% निको हुनेमा भने शंका व्यक्त गरेका छन्। अब खेलकुदका खबर। जर्मन बुन्देसलिगा फुटबल यही मे महिनादेखि पुनः सुरु हुने भएको छ। कोरोना भाइरसको महामारीका कारण स्थगित जर्मन बुन्देसलिगाको यस सिजनका बाँकी खेलहरू यही महिना पुनः सुरु हुने भएका हुन्। जर्मन च्यान्सलर एङ्गेला मर्केलले खेल मे भित्रै सुरु हुने पुष्टि गरेकी हुन्। सरकारी अनुमति पाएसँगै जर्मन फुटबल लिगले मिति घोषणा गर्ने बताइएको छ। तर सबै खेल बन्द रङ्गशालामा दर्शक बिना खेलाइनेछ। लिगका 9 खेल बाँकी हुँदा बायर्न म्युनिख शीर्ष स्थानमा रहेको छ। बायर्नले 55 अङ्क जोड्दा दोस्रो स्थानको बोरुसिया डर्टमन्ड 51 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। यससँगै कोरोनाले स्थगित लिग सुचारू हुने बुन्देसलिगा पहिलो लिग समेत हुने भएको छ। कोरोनाको कारण जर्मनीमा 7,000 बढीको मृत्यु भइसकेको छ। अब मौसम सम्बन्धी खबर। आज राति देशका पूर्वी भागका साथै मध्य पश्चिमी पहाडी भेगमा आंशिकदेखि सामान्य बदली रहनेछ। पूर्वी भागका थोरै ठाउँ र मध्य तथा पश्चिमी भागका 1-2 ठाउँमा मेघ गर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको छ। भोलि दिउँसो मध्य र पूर्वी पहाडी भागमा आंशिकदेखि सामान्य बदली रही बाँकी ठाउँमा आंशिक बदली रहनेछ। मध्य र पूर्वी पहाडी भेगका थोरै ठाउँका साथै तराईका 1-2 ठाउँमा मेघ गर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 5:20 उदाउने सूर्य साँझ 6:41 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी। हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। बैठक माग गर्दै नेकपाका 20 जना स्थायी कमिटी सदस्यको छुट्टै भेला। ओली बैठकबाट भाग्न खोजेको निष्कर्ष 2 दिनभित्र बैठक बोलाउने प्रचण्डको दावी। सरकारको नीति तथा कार्यक्रम जेठ 2 गते संसदमा प्रस्तुत हुने। वैशाख 28 गतेदेखि प्री बजेट छलफल। सबै सदस्यको कोरोना परीक्षणका लागि स्वाब सङ्कलन। जबरजस्ती भारतीय नागरिक प्रवेश गर्न खोजेपछि बाराको सीमा क्षेत्रमा झडप। सशस्त्र प्रहरीद्वारा हवाई फायर। सुरक्षा पोस्टमा क्षति। उद्योग व्यवसाय बचाउन निजी क्षेत्रले अघि सार्यो 4 उपाय। कोरोना सङ्कटलाई अवसरमा बदल्न सरकारलाई पूर्व अर्थमन्त्रीहरूको सुझाव।
र रुसमा एकै दिन 11,000 भन्दा बढीमा कोरोना संक्रमण। स्पेनमा पनि फेरि बढ्यो। विश्वभर 2,65,000 भन्दा बढीको मृत्यु। हवस् त खास खबर आजलाई यति नै। हामी 9 बजे हिमालय खबर लिएर फेरि आउँछौँ। खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हिमालय टेलिभिजन एप मार्फत एन्ड्रोइड र iOS-मा पनि विश्वभर प्रत्यक्ष हेर्न सकिन्छ। नमस्ते।